नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, तपाईहरूलाई म एउटा प्रश्न गर्छु। भन्नुहोस्, आफूले कमाएको र जोगाएको रकम तपाईले कहाँ लगेर राख्नुहुन्छ? घरमा त पक्कै राख्नुहुन्न होला। तपाई अधिकांशको जवाफ यो आउँछ कि आफूलाई पाएक पर्ने बैंक, फाइनान्स वा सहकारीमा जम्मा गर्नुहुन्छ। यसो गर्दा तपाईको सम्पत्तिको सुरक्षा पनि हुने अनि ब्याज समेत पाइने आहा भन्ने लाग्छ। तर के तपाईको सम्पत्ति बैंकमा, फाइनान्समा वा सहकारीमा सुरक्षित छ त? होशियार, अब तपाईको रकम वित्तीय संस्थामा पनि सुरक्षित छैन। हो, नटवर लालहरूले चलाएको वित्तीय संस्था र अरबौं रकम गुमाएका पीडितहरूको चित्कार लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। जनताको रकम सुरक्षित राख्छौं र ब्याज समेत दिन्छौं भनेर स्थापना गरेको सहकारी नै ठग भएपछि आखिर कसको पो के लाग्ने रहेछ र? अझ त्यसमाथि हाई प्रोफाइल व्यवसायीले सञ्चालन गरेको हाई प्रोफाइल समूह भनेर चिनिने सिभिल ग्रुपले सञ्चालन गरेको सिभिल सहकारी नै ठग सहकारी भएपछि अन्य साना तिना सहकारीको त झन् के विश्वास गर्नु? संस्थाको 2 कार्यकाल अध्यक्ष रहेका इच्छाराज तामाङले बचतकर्ताको रकम आफूले नै चलाएर हिनामिना गरेका हुन्। तामाङले संस्थाको 7 अर्ब 36 करोड 38 लाख रुपैयाँ आफ्नो निजी पैसा जस्तो गरी चलाएर हिनामिना गरेका छन्। आकर्षक ब्याज दिने प्रलोभनमा पारेर संस्थाले निक्षेपकर्ताबाट रकम उठाएको थियो। बजारमा चलेको भन्दा बढी ब्याज दिने भएपछि धेरै व्यक्तिले लाखौं रुपैयाँ संस्थामा राखेका थिए र अहिले निक्षेपकर्ता बिचल्लीमा छन्। संस्थाका पूर्व अध्यक्षले नै रकम हिनामिना गरेपछि हाई प्रोफाइल नटवर लाल, इच्छाराज तामाङ लगायत यो समूह विरुद्धको मुद्दा उच्च अदालत पाटनमा चलिरहेको छ। तर पटक पटक पेशीमा चढेको मुद्दा पनि सुनुवाई नभएर पछि धकेलिरहेको छ। बिचल्लीमा परेका सिभिल सहकारी संस्थाका निक्षेपकर्ताले अदालतको ढोकैमा बसेर धरना दिइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। अहिले हरेक दिन उच्च अदालत पाटनको ढोकैमा प्लेकार्ड बोकेर न्यायको लागि भन्दै धरना भइराखेको छ। तपाईलाई पक्कै लाग्यो होला, प्लेकार्ड बोकेर निरन्तर धरनामा बसेका यी मानिसहरू को होलान्? उनीहरूको माग के होला? उनीहरूको माग त्यस्तो तारा नै खसाइदेऊ भन्ने खालको छैन। उनीहरूको माग यति हो कि हामीले जीवनभरि कमाएको सम्पत्ति फिर्ता देऊ। जनताको सम्पत्ति ठग्न पाइँदैन भन्ने उनीहरूको नारा छ। ठग्ने प्रवृत्ति बढ्दैछन्, पीडित वर्ग मर्दैछन्। यसरी सङ्घर्ष समिति नै बनाएर हरेक दिन न्यायका लागि उच्च अदालत पाटन अगाडि धरना बस्नेहरू अरू कोही होइनन्, नामुद ठग सहकारी, सिभिल सहकारी सहित अन्य सहकारी र फाइनान्सबाट ठगिएका पीडितहरू हुन्। केही समय अगाडि माइतीघर मण्डलालाई प्रदर्शनको केन्द्र बनाएर धरना र प्रदर्शन गर्दै आएका सिभिल सहकारीले पीडित बनाएका बचतकर्ताहरू अहिले ललितपुरको पुल्चोक स्थित उच्च अदालत पाटन अगाडि धरना र प्रदर्शन गरिरहेका छन्। हाई प्रोफाइल नटवर लाल, इच्छाराज तामाङ लगायत ठगहरूको मुद्दा अहिले उच्च अदालत पाटनमा चलिरहेको छ। पटक पटक पेशी तोकिएर पनि पैसा र शक्तिको आडमा पेशी सर्दै आएको भन्दै पीडितहरूले उच्च अदालतको ढोकैमा बसेर प्रदर्शन गरिरहेका छन्।
उनीहरूले सिभिल सहकारीका ठगहरू सबैलाई कारबाही गर, हाम्रो बचत फिर्ता गर, सिर्जना साक्य तामाङ, प्रतीक्षा र प्रतिष्ठा तामाङलाई पक्राउ गर भन्ने नारा लेखिएका प्लेकार्ड बोकेर पीडितहरूले प्रदर्शन गरिरहेका छन्। आफूहरूले बचत गरेको पैसा फिर्ता हुने वातावरण नबनेसम्म प्रदर्शन नरोक्ने पीडितहरूको भनाइ छ। मलाई त शंका चाहिँ राजनीतिक संरक्षण नै हुनुपर्छ। मतलब देशमा यत्रो 5 अरब पैसा डुब्दाखेरि पनि नेपाल सरकार कहाँ छ? मैले यत्रो कर तिरिरहेको छु, मैले यत्रो पैसा दिइरहेको छु, तर नेपाल सरकारले खोइ मेरो लागि के गर्यो त? मेरो यहाँ हामी यत्रो 21औं जवानको 5 अरब डुब्दाखेरि नेपाल सरकार मैले देखिनँ। कहाँ छ यो सरकार? त्यही भन्न चाहन्छु, सरकार छ भने आउनुहोस्, हामीलाई संरक्षण गर्नुहोस्। हामीले तपाईँलाई कर तिरिरहेछौँ, हाम्रो करबाट तपाईँले चलिराख्नु भएको छ, तर हामीले के गर्नुभयो त? यत्रो हामीलाई आपत पर्दाखेरि यहाँ 8 जना मान्छे मरिसके औषधि खर्च नपाएर, 12 जना मरिसके, 12 जनालाई औषधि उपचार गर्न नपाएर मरिसके। उहाँहरूको कर सरकारले खाइरहेछ, तर के गर्यो त खोइ त? अब यहीँ कतिजना बिरामी हुनुहुन्छ, उहाँले पैसा नभएर अहिले अस्पताल जानु पाउनु भएको छैन अथवा ऋण लिएर अस्पताल गइराख्नु भएको छ, तर नेपाल सरकारले इच्छाराज तामाङलाई न कारबाही गर्छ, न उसको सम्पत्ति छानबिन गर्छ, न उसले कहाँ पैसा लुकाए केही प्रमाण देखाउँछ हामीलाई। यत्रो 5 अरबले कहाँ खर्च गर्यो त? कसरी लुकायो? के गर्यो? राष्ट्र ब्याङ्कले के छानबिन गर्नु पर्यो? के नेपाल सरकारले एउटा निकाय गठन गरेर यसको छानबिन गर्नु पर्यो? हाम्रो पैसा कहाँ गयो त? यो इच्छाराजले खाएर सिधाएको त पक्कै होइन होला। यो पैसा छानबिन गरी हामी जनतालाई दिनु पर्यो। त्यसको लागि हामीले नेपाल सरकारलाई कर तिरायो। हाम्रो अभिभावक नै नेपाल सरकार हो, हाम्रो पूर्ण संरक्षण गर्नु पर्यो। पीडितहरूले पाटन उच्च अदालतमा मुद्दा दिएका छन्। ठगी विरुद्धको मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको बेला पीडितहरूले प्रदर्शन गरेका हुन्। सर्वसाधारणको अरबौं रुपैयाँ ठगेका एमालेका पूर्व सांसद इच्छाराज तामाङ र सिभिल सहकारी विरुद्ध बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। 2 दशकदेखि सञ्चालनमा रहेको सिभिल सहकारीले बचतकर्ताहरूको अरबौं रुपैयाँ ठगी गरेको हो। सहकारीका मुख्य सञ्चालक इच्छाराज तामाङका विरुद्ध उच्च अदालत पाटनमा मुद्दा विचाराधीन रहेको बेला पीडितहरूले आफ्नो बचत फिर्ता हुनुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। पैसा र शक्तिको बलमा पीडकको पक्षमा फैसला हुन सक्ने भन्दै पीडितहरूले दैनिक उच्च अदालत पाटन अघि दबावमूलक प्रदर्शन गरिरहेका छन्। हेटौडामा यो सहकारी विभागमा हाम्रो उज्जवल सरको टिम, हाम्रो अध्यक्ष हैन, हाम्रो क्लायन्ट्सको टिमले उता कुरा गरेर आउँदाखेरि त्यो इच्छाराज तामाङले चाहिँ तपाईहरुको पैसा हामी खाँदैनौँ हैन, पैसा खाँदैनौँ, म दिन्छु भन्दा भने 2 वर्ष पुग्यो हामीले, तर पैसा दिने कुरा छैन है। यो अस्ति दसैँ अगाडि 10,000 पैसा दिएको थियो। त्यो 10,000ले के गर्ने बाबु यो जमानामा है? अब मलाई त कतैबाट आउने मेरो स्रोत पनि छैन। यहाँ यत्रो 60 वर्ष क्रस भएको मान्छे, 12 जना मान्छे मरिसक्यो उपचार गर्न नपाएर, कोही वृद्ध आश्रमतिर छ खान नपाएर। सिभिल समूहले सयौं बचतकर्ताको बचत असुली गरेको थियो। सहकारीको मर्म र भावना विपरीत सर्वसाधारणको पैसा कुम्ल्याएपछि सिभिल विरुद्ध पीडितहरूले न्यायालयको ढोका त ढकढक्याएका छन्, तर न्यायालयले कस्तो फैसला गर्छ त्यो निकट भविष्यमै थाहा होला नै। तर पीडितहरूको पैसा सहकारीको नाउँमा दलालहरूले लुटेको यथेष्ट प्रमाण हुँदा पनि राज्य संयन्त्र मौन भएको भन्दै पीडितहरूले यसरी दुखेसो पोखे। नेपालको कानुन अलिकति फितलो छ भन्ने सुनिया छ। अब यहाँ राजनीतिक व्यक्तिहरूको पनि अब इच्छाराजसँग सम्पर्क छ। अब पैसा, हाम्रो पैसा कमसेकम ऊ मेरो 20 अरबको सम्पत्ति छ भन्छन्। 57 सालभन्दा अगाडि उसँग 1-2 लाख रुपियाँ सम्पत्ति थियो भने अहिले 20 अरबको सम्पत्ति सबै उनले हाम्रो पैसा लगेर त्यो बनाएको हो र उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि यत्रो पैसा कहाँबाट इलिगल पैसा ल्यायो भनेर अनुसन्धान गरिराखेको छ। अब यसै भन्न सकिँदैन, तर हाम्रो माग के छ भने हामीले हाम्रो पैसा फिर्ता पाउनुपर्छ। अब पाइन्छ पाइँदैन त्यो अर्को कुरा, तर पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। सिभिल सहकारीबाट ठगिनेहरू 2100 बचतकर्ता छन्। तीमध्ये 1500 बचतकर्ताले आफू सहकारीबाट ठगिएको भन्दै गएको भदौमा उजुरी गरेका थिए। सिभिल सहकारी विरुद्धको मुद्दा पाटन उच्च अदालतमा त पुगेको छ, तर अदालतबाट हुने फैसला कतै प्रभावित त हुँदैन भनेर पीडितहरू प्रदर्शनमा उत्रिएका हुन्। अदालतको फैसला के आउँछ त्यो अहिले नै भन्न त नसकिएला, तर पीडितको पक्षमा न्यायालयले न्याय देखोस् भन्ने पीडितहरूको चाहना छ। इच्छाराज तामाङ र केशवलाल श्रेष्ठले थुप्रै 1300 मान्छेहरूलाई ठगेर आज चोर जस्तो लुकिराखेको छ
र हामी यो सहकारीमा चाहिँ 90% मान्छेहरू चाहिँ ज्येष्ठ नागरिकहरू हौँ र त्यसमध्ये 10-12 जना त मरि पनि सकेका छन् औषधि गर्नै नपाएर पैसा फसेर र अझ पनि कति मान्छेहरू बिरामी पनि छन् हैन र हामी पनि ज्येष्ठ नागरिकहरू अब बुढेसकालमा केही सहारा हुन्छ भनेर खाइ नखाइकन बचाएर राखेको पैसा हामीले त्यहाँ राखेका हौँ र आज चाहिँ हामीलाई सबैलाई धोका दिएर चोर जस्तो लुकेर बसेको छ र त्यसकारण हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो बुढेसकालको सहारा सरकारले पनि सहयोग गरेर सबैलाई पैसा फिर्ता देओस्। सिभिल सहकारीले आफ्ना ग्राहकलाई यसरी ठग्यो कि न्यायको लडाईकै क्रममा 8 जनाको त रकम अभावकै कारण उपचार नपाएर मृत्यु भइसकेको छ। हाई प्रोफाइल व्यवसायी इच्छराज तामाङ सहितको समूहले चलाएको सिभिल ग्रुपको सहकारी हो सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी, जसले यसरी आफ्नै निक्षेपकर्तालाई सडकमा पुर्याउने कार्य गर्यो। यसको सुरुवात झन्डै 4 वर्ष पहिले भएको देखिन्छ। त्यो बेला सहकारीले 3 वर्षका लागि कम्तीमा 15 लाख एकै पटक जम्मा गर्ने ग्राहकलाई 15% ब्याज दिने घोषणा गर्यो। यसरी 15 लाख जम्मा गर्ने ग्राहकलाई गोला प्रथा गरी गाडी, अपार्टमेन्ट र बङ्गला दिने घोषणा गर्यो। ग्राहकहरूलाई लोभ्याउन तारे होटलमा जाँड पार्टी दिनेदेखि अनेक उपाय अपनायो। त्यसपछि कम्तीमा 15 लाखदेखि 9-10 करोड जम्मा गर्ने ग्राहक भेटियो सिभिल सहकारीले। जब सहकारीमा व्यवस्थापनले सोचे भन्दा बढी निक्षेप जम्मा भयो, तर बिस्तारै बिस्तारै ब्याज नदिने, सावा झिक्न जाँदा झिक्न नदिने गर्न थाल्यो। त्यसपछि 1 कान 2 कान मैदान हुँदै यो कुरा सबै ग्राहकले थाहा पाए। त्यसपछि आफूले जम्मा गरेको रकम झिक्न ग्राहकहरूको भिड नै लाग्न थाल्यो सिभिल सहकारीमा। तर व्यवस्थापनले आफूसँग पर्याप्त रकम नभएको भन्दै ग्राहकको रकम दिन नसक्ने जनाउँदै आयो। कतिपटक त सहकारीका त्यो बेलाका अध्यक्ष इच्छाराज तामाङ र ग्राहकबीच झन्डै हात हालाहालको स्थिति समेत आएको थियो। त्यति बेला सहकारी भित्र भएको यो चर्का चर्की र हात हालाहालको अवस्थाको भिडियो पनि हेर्नुहोस्। तपाईं ढुङ्गाएर किन लानुहुन्छ भने बोल्छ कमी किन तपाईं हामीले राखेको पैसा दिँदाखेरि पैसा डिपोजिट गर्न ल्याउँदाखेरि पनि कार्यदललाई बोलाउँ, कार्यदल राखौँ, त्यसपछि मात्र डिपोजिट गर्नुहोस् भन्नुभएको छ। हामीले क्यास डिपोजिट गरेको, हामीलाई क्यास फिर्ता चाहियो। तपाईँले कसरी व्यवस्था गर्नुहुन्छ गर्नुहोस्। इमानदार काम गर्ने मान्छे यसरी बाउन्स भएर आउँछ। यो पनि त्यस्तै होस् भनेको हामीले पनि त्यस्तै कामना गरेको। तामाङ सरले गरोस् भनेको तामाङ सरले त यहाँबाट हामीले पैसा यत्रो करोड ल्याएर राख्यो। उहाँले के भनिदियो भनेदेखि ओहो आज त मुर्गा त ठुलै आयो नि त के अरे सहकारीमा भन्ने, त्यो पैसा गरममा लिएर गएर काला गर्ने। ग्राहकहरू हरेक दिन सिभिल सहकारी गएर घेरा हाल्न थालेपछि सहकारीले थोरै रकम दिए जस्तो गर्न त थाल्यो। तर वर्षौं कुर्दा समेत सहकारीले ग्राहकको रकम फिर्ता नदिएपछि ग्राहकहरूले नेपाल प्रहरीको CIBमा न्याय पाऊ भन्दै इच्छाराज तामाङ सहितको समूह विरुद्ध उजुरी हालेका थिए। इच्छाराज तामाङले 46 करोड रुपैयाँ फिर्ता नगरेको जाहेरी परेको थियो। त्यसपछि लामो समय फरार रहेका सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छाराज तामाङलाई असोज 18 गते CIBको टोलीले पक्राउ गर्यो र अनुसन्धान गरी मुद्दा चलाएपछि इच्छाराज तामाङ हाल थुनामा रहेका छन् भने उनी विरुद्ध मुद्दा चलाइएको मुद्दा पेशीमा चढ्दै स्थगित हुँदै आएको छ। तर पीडितहरू न्याय पाउने कुरामा ढुक्क भने छैनन्। त्यसैले त पीडितहरू अदालत अगाडि धरना दिएर निरन्तर खबरदारी गरिरहेका छन्। रियल इस्टेट कारोबारीका रूपमा परिचित इच्छाराज तामाङको बैंक, सहकारी, मल, अपार्टमेन्ट लगायतमा लगानी छ। यति धेरै क्षेत्रमा उनको लगानी हुनुमा 2100 भन्दा बढी पीडितको अरबौं रकम ठगेर लगानी गरिएको हो भन्न अरू कुनै प्रमाण चाहिँदैन। यसरी आफ्नै ग्राहकलाई ठगेर हाई प्रोफाइल व्यवसायी इच्छाराज तामाङ हाई प्रोफाइल नटवर लाल बनेका छन्। हो, इच्छाराज तामाङ हाई प्रोफाइल नटवर लाल बनेका छन्। पाप धुरीबाट कराउँछ भने झैं जनताहरूलाई रुवाउने कसैले पनि उन्मुक्ति पाउँदैन र त सर्वसाधारण निक्षेपकर्ताको करिब 7 अर्ब 36 करोड 38 लाख रुपैयाँ हिनामिना गरेर निकै लामो समय राजनीतिक छत्र छायामा बसेका सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छाराज तामाङ चिसो छिणीमा रात काटिरहेका छन्। तर
अदालतमा पुगेको मुद्दा, सुनुवाईमा भइरहेको ढिलाइको कारण र सहकारीको रकम हिनामिना गर्ने तामाङ के टाट पल्टेर जनताको रकम तिर्न नसक्ने भएका हुन् त? उनको सम्पत्तिको सम्पूर्ण नालीबेली देखाउनेछौँ एकैछिनको विश्रामपछि। सिभिल सहकारी देशको ठुलो व्यापारिक समूह हो जसले अपार्टमेन्ट, व्यावसायिक मल, कोलोनी, बैंक लगायतका थुप्रै व्यवसाय सञ्चालन गर्दै आएको छ। तर हरेक व्यवसायमा सफल मानिएको सिभिल समूह सहकारीमा भने किन चुक्यो? यो प्रश्न अझै पनि अनुत्तरित छ। कुनै पनि व्यवसाय डुब्नु खासै नौलो कुरा होइन, तर सिभिल सहकारी भने आफू मात्र डुबेन कि सयौं निक्षेपकर्ताको 7 अरब भन्दा बढी रकम हिनामिना गरेर बचतकर्तालाई सडकमै पुर्यायो। यो देख्दा सहकारी आफै डुबेको नभई सञ्चालकले सहकारीको रकम जानी हिनामिना गरेको हो भन्न अन्य प्रमाण आवश्यक पर्दैन। झन्डै खरबको सम्पत्ति भएको सिभिल समूहले किन 6-7 अरब रकम फिर्ता गर्न नचाहेको हो? यो प्रश्न निकै गम्भीर छ। आफू उन्मुक्ति पाउन पेशीमा चढेको मुद्दाको सुनुवाईलाई समेत पछि धकेल्न सिभिल समूहले रचेको प्रपञ्च र जनताको रकम हिनामिना गरेको सिभिल समूहको सम्पत्ति कति छ त्यसको सम्पूर्ण नालीबेली हेर्नुहोस्। सहकारी भन्नाले सहकार्य, सामूहिक कार्य वा सँगसँगै गरिने काम भन्ने साधारण अर्थ दिन्छ। यसरी मिल्तीमा काम गरेर आर्थिक हैसियत उकास्ने सामूहिक प्रयासलाई सहकारी भनिन्छ। तर केही सहकारीले यो अवधारणा र विद्यमान कानुनको बेवास्ता गर्दै समग्र सहकारी क्षेत्र बदनाम भएका छन्। गलत नियत बोकेर सञ्चालन गरिएका सहकारीले ग्राहकहरूलाई कुनै न कुनै तरबले ठगिरहेका छन्। ग्राहक ठग्ने सहकारीको प्रकृति फरक होला, तर नियति एउटै देखिन्छ। अहिलेसम्म सङ्घ, प्रदेश र स्थानीय तहमा दर्ता भएका सहकारीको सङ्ख्या झन्डै 30,000 को हाराहारीमा छ। केही सहकारीले राम्रै पनि गरिरहेका छन्, तर नाम चलेका सहकारी र नाम चलेका व्यक्तिले सञ्चालन गरेका सहकारीको ठगी धन्दा निकै डर लाग्दो छ। यसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँको सोल्टी मोडमा रहेको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सहकारी संस्था। हाई प्रोफाइल व्यक्तिले सञ्चालन गरेको सिभिल सहकारीले हजारौं ग्राहकलाई करोडबाट रोडमा ल्याएको छ। म सहकारी खोल्ने सञ्चालकज्यूलाई के अनुरोध गर्न चाहन्छु भने इमानदारीपूर्वक काम गर्नुहोस्, उद्देश्य अनुसार काम गर्नुहोस्, जनताको पैसा ठग्ने सोचाइले काम नगर्नुहोस्। र बचतकर्ताले यो भन्न चाहन्छु कि सरकारले सहकारीले कसरी काम गरेको छ, उसले नियमपूर्वक काम गर्यो कि गरेन चेक गर्नुहोस्, अनि मात्र बचत गर्नुहोस्। हामी जस्तै नफसोस्। हामीले त विश्वास गऱ्यौँ इशारा तामाङलाई, तर आज यो अवस्था भयो। अब हामीले आफ्नो बचत पाउँछौँ कि पाउँछौँ ठेगान भएन। त्यही भएर नव बचतकर्तालाई मेरो रिक्वेस्ट अनुरोध यो छ कि तपाईँ जुन सहकारीमा बचत गर्दै हुनुहुन्छ त्यो मान्छे कस्तो छ, त्यसले कसरी काम गरिरहेछ, कहाँ लगानी गरेको छ, सबै चेक गरेर मात्रै आफ्नो रकम त्यहाँ डिपोजिट गर्नु म अनुरोध गर्दछु। केशवलाल श्रेष्ठ अध्यक्ष रहेको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सहकारीको हर्ताकर्ता इच्छाराज तामाङ हुन्। 2064 सालमा तत्कालीन नेकपा एमालेबाट समानुपातिक सभासद बनेका तामाङकै कम्पनीमा सहकारीको अधिकांश कर्जा लगानी भएको छ। सहकारीको सल्लाहकार समिति प्रमुख रहेका तामाङले प्रमुख कार्यकारीको हैसियतमा संस्था चलाएका थिए। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा इच्छाराजको राज छ। सहकारीमा जम्मा भएको सर्वसाधारणको 7 अर्बभन्दा बढी निक्षेप इच्छाराजले 22वटा प्राइभेट कम्पनीमा लगानी गरेका छन्। तर विगतदेखि नै हाई प्रोफाइल मुद्दाको फैसला ढिलाइ हुनुमा पूर्व न्यायाधीश पवन ओझाको भनाइ छ। कतिपय मुद्दाहरूमा यति ठुल्ठुलो प्रभावहरू हुन्छ, फेरि खास गरेर यहाँ विशेष अदालतमा जुन तपाईँले ठुल्ठुला मुद्दाहरू भन्नुभयो नि, त्यो सबै मान्छे
आफूले मुद्दा जित्नका लागि त लागेकै हुन्छन् होइन। त त्यसो गर्दाखेरि के गर्दा मुद्दा जितिन्छ भन्ने सन्दर्भमा चाहिँ अब त्यो पक्षमा चाहिँ मानिसका त्यो प्रभावहरू पर्न सक्छ भन्ने मलाई चाहिँ त्यो कुराहरू लाग्छ र त्यो कुरो देखिएको पनि छन्। कतिपय अनुभवबाट देखिन्छ, कुनै त्यो कोही गरेर देखिने होइन। त्यो तारिखहरू लम्ब्याएर लिएर जाने अनि अनुकूल परिस्थितिमा चाहिँ अनि त्यो फैसलाहरू गर्ने यी भए र अनि ठुल्ठुला मान्छेहरू संलग्न भएका भ्रष्टाचारका मुद्दाहरूमा भयो यस्तो खालको कुराहरू चाहिँ देखिन्छ। त्यो जनतालाई ब्याजको लोभ देखाएर जम्मा गरेको निक्षेपको ठुलो हिस्सा इच्छा राजले नै लिएका छन्। उनले घर जग्गा कम्पनी सेयरमा लगानी गरेको चल अचल गरेर अर्बौं मूल्यको सम्पत्ति रहेको अनुसन्धानबाट खुलेको छ। यो उनको काठमाडौँको वसुन्धरामा रहेको सिटिसी मल अर्थात् सिभिल ट्रेडिङ सेन्टरमा 90% सेयर छ। त्यस्तै वसुन्धरामै रहेको सिभिल महलमा 50% सेयर रहेको छ। इच्छा राजको व्यक्तिगत नाममा काठमाडौँ उपत्यकामा 100 रोपनी जग्गा छ। उनले काठमाडौँका विभिन्न स्थानमा कोलोनी बनाएर घर जग्गा कारोबार पनि गरेका थिए। उनले 4 वर्षको बीचमा झन्डै 1500 घर बनाएर बेचबिखन गरेका थिए। अहिले पनि इच्छा राजको व्यक्तिगत नाममा विभिन्न कम्पनीको 24 करोडभन्दा बढी मूल्यको सेयर रहेको छ। यो सम्पत्ति बेचबिखन गर्ने हो भने सबै पीडितको रकम असुल हुने देखिन्छ। तर संयौं पीडितहरू सडकमा धरना दिएर छटपटाइरहँदा पनि मुद्दा सुनुवाईमा किन ढिलाइ भइरहेको छ भन्ने मुख्य प्रश्न खडा भएको छ। सर्वसाधारणको मुद्दामा अदालतबाटै फैसला ढिलो गरिन्छ या ढिला हुन्छ? के कारण मुद्दा फैसला ढिला हुन्छ भन्ने पूर्व न्यायाधीश ओझाको यो भनाइबाट प्रष्ट हुन्छ। जुन कुरोको माग भइराखेको छ, पार्टी आइरहेको छ, भनौँ न मुद्दा लिएर मान्छे आइरहेका छन्, मैले न्याय पाइनँ भनेर त्यो न्याय प्रपरली तल्लो तहमा हुन सकेको भए तल जिल्ला अदालतमा जहाँ उहाँ त्यो मान्छे आयो त्यहाँ भएको भए उसले पुनरावेदन आउनुपर्ने स्थिति थिएन होइन। अब त्यहाँ पुनरावेदनमा पनि त्यो कुरो भएन र अहिले सर्वोच्चमा पनि 1 वर्ष भइसक्यो भनेपछि हाम्रो न्यायिक प्रक्रिया कतिसम्म एउटा सामान्य भएपछि ठुलो यो राज्यकै कुरा त होइन, त्यो त इस्यु त होइन, त्यो त होइन, ठुल्ठुलो व्याख्या गर्नुपर्ने परिस्थितिको पनि होइन। त्यस्तो मुद्दा तलबाट चाहिँ मान्छेले चित्त बुझाएर मैले न्याय पाएँ भन्ने किसिमको परिस्थिति नबनुन्जेल न्यायालय शुद्धिकरण सुधार हुन सक्दैन। त त्यसो भएको हुनाले यस्ता तपाईँले त हुन त तपाईँले सानो इस्यु भन्नुभएकोमा यस्ता कैयौँ इस्युहरू यस्तै छन् र के देखिन्छ भने सर्वोच्च अदालतले गरेका फैसलाहरूमा पनि यति धेरै लाकुनाजहरू, यति धेरै समस्याहरू, यति धेरै त्यसमा प्रब्लमहरू देखिन्छन् कि यस्तो पनि भन्ने जस्तो हुन्छ। अनि त्यो मान्छेले जहिले पनि न्याय नपाएको फिल गरिरहेको छ। जिल्लामा न्याय पाइन भन्छ, त्यसपछि जाने भने पुनरावेदन हो, त्यहाँ पाइन भन्छ, अनि गएँ सर्वोच्चमा गएँ, सर्वोच्चको न्याय त्यहाँ फैसलाले पनि पाएन भन्छ, अनि कहाँ जाने? अनि दोहोऱ्याउने एउटा बाटो छ, दोहोऱ्याउनेमा पनि त्यत्तिकै छ। त्यसकारण यो बढ्नुको कारण चाहिँ के भने हाम्रोमा न्याय सम्पादन कार्य सही र ठिक ढङ्गले हुन सकेको छैन भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। आफ्नै सहकारीबाट आफैले बिना धितो ऋण चलाउने गरेका थिए। सहकारीको अधिकांश कर्जा लगानी भएको इच्छाराज तामाङको कम्पनीहरू केही वर्षदेखि घाटामा छन् भने कतिपय बन्द भएका छन्। घाटाको कम्पनीमा बैंकहरूले लगानी गर्दैनन्। बैंकहरूबाट कर्जा पाउन अयोग्य भएपछि इच्छाराजले सिभिल सेभिङ एन्ड कोअपरेटिभको दुरुपयोग गरेका थिए। सहकारीले संस्थापक इच्छाराज तामाङका 3वटा कम्पनीमा 7 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको छ। त्यति धेरै रकमको कर्जा सुरक्षण भने जम्मा 19 करोड रुपैयाँ मात्र छ। यसरी आफै साहु आफै ऋणी बनेको सिभिल सेभिङ एन्ड कोअपरेटिभ सञ्चालन गरेर सर्वसाधारण ठग्ने गिरोहका नाइके इच्छाराज हुन्। संस्थाले 8 अर्ब 13 करोड 67 लाख रुपैयाँ कर्जा मध्ये सिभिल होम्स प्राली, सिभिल अपार्टमेन्ट प्राली, सिभिल स्टेट प्रालीमा गरी 7 अर्ब 43 करोड रुपैयाँ लगानी गरेको छ। जबकि सिभिल सहकारीको सेयर पुँजी 31 करोड 24 लाख रुपैयाँ मात्र छ।
एकजना व्यक्तिको गलत नियतका कारण कुनै संस्थाबाट सयौं व्यक्ति कसरी ठगीको शिकार हुन्छन् भने इच्छाराज तामाङ र उनको सिभिल सहकारी पछिल्लो उदाहरण हो। सहकारीबाट ऋण लिएर बनाइएको सिभिल हाउसिङको 1100 घर र अन्य ठाउँमा 400 गरी 1500 घर बिक्री गरेर आएको पैसा कहाँ लगे भन्ने नै आश्चर्यको विषय छ। त्यति बेला सिआइबीले सहकारी ठगीमा सबैभन्दा ठुलो हिनामिनाको 52 दिन लामो अनुसन्धान गरेको थियो। 1400 भन्दा बढीको पैसाले हिनामिना गरेर अरबपति बनेका इच्छाराज सहित 42 जना विरुद्ध 5 अर्ब 59 करोडको ठगी सहित संगठित अपराधमा मुद्दा उच्च अदालतमा चलिरहेको छ। तर सुनवाई हुन ढिलाइ भइरहेको भन्दै पीडितले अदालत अगाडि धरना दिन भने छाडेका छैनन्। हो, सिभिल सहकारीलाई हिनामिना गरी निक्षेपकर्तालाई सडकमा पुर्याउने इच्छाराज तामाङलाई गत असोजमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो र उनी विरुद्धको सांगठनिक ठगी मुद्दा अहिले उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा छ भने अहिले उनी थुनामा छन्। उनको सम्पूर्ण सम्पत्ति रोक्का छ। उनी विरुद्धको मुद्दा कहिले फैसला हुने र कहिले पीडितले न्याय पाउने त्यसको कुनै ठेगान छैन र त पीडितहरू निरन्तर आन्दोलनमा छन्। हाई प्रोफाइल नटवर लाल इच्छाराज तामाङ विरुद्धको मुद्दा फैसलामा ढिलाइ हुनुमा के भन्छ उच्च अदालत? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। दुई 2076 माघमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छाराज तामाङको सम्पत्ति छानबिनका लागि रोक्का गरेको थियो। धेरै सम्पत्तिको स्रोत खुल्ने आधार नभेटिएपछि रोक्का गरिएको हो। अनुसन्धानको क्रममा विभिन्न 24 वटा कम्पनीमा उनको लगानी देखिएको थियो। सिभिल होटल, सिभिल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी, कोच्चे भैरव बहुउद्देश्य सहकारी कम्पनी लगायत धेरै कम्पनीको सेयर समेत विभागले रोक्का राखेको थियो। सिभिल बैंक बाहेक अरू सबै कम्पनी घाटामा देखाएर कर समेत तिरेका थिएनन् इच्छाराज तामाङले। सिभिल सहकारी हिनामिना गरी मनलाग्दी ऋण दिएर तामाङले सहकारीबाट सिभिल होम्समा लगानी गरेका हुन्। यसबीचमा सहकारी नै आंशिक बन्द हुने, अदालतमा मुद्दा पर्ने, विभिन्न निकायबाट छानबिन हुने लगायतका प्रक्रिया भए पनि पीडितहरूले भने अहिलेसम्म आफ्नो रकम पाएका छैनन्। यो अवस्थामा पीडितलाई न्याय दिन सम्बन्धित निकायको कदम कसरी चल्दैछ त्यो प्रश्न लिएर हामी सम्बन्धित निकायमा पुगेका छौँ। यहाँ सहकारीसँग सहकार्य गरेर आर्थिक स्तर माथि उठाएकाहरू पनि छन् र सहकारीसँग सहकार्य गरेर घरबार विहीन भएर सडकको बास भएकाहरू पनि छन्। यो भन्नुको अर्थ सबै सहकारी गलत नियत बोकेका छन् भन्ने होइन, तर सहकारीको खोल ओढेर हजारौं सहकारीको भिडमा छिरेका इच्छाराज तामाङहरू जस्ता ठगी गर्ने गिरोहले सञ्चालन गरेका वित्तीय संस्थाबाट तपाईँ हामी सचेत बन्नुपर्ने भएको छ। बचतकर्ता ठग्ने सिभिल सहकारी पहिलो सहकारी संस्था होइन। सिभिल सहकारी जस्ता धेरै सहकारीले निक्षेपकर्तालाई बेल्ली बाट बनाएका छन्। देशभरि सङ्घ, प्रदेश र स्थानीय तहमा दर्ता गरी झण्डै 30,000 सहकारी सञ्चालनमा रहेका छन्। यसरी च्याउसरी उम्रेका सहकारी नियमन गर्ने दायित्व सरकारको हो, तर सरकारले अनुगमन र अनुसन्धान गर्न त परको कुरा, पीडितबाट उजुरी आयो भने समाधानका लागि वर्षौं लाग्ने गरेको छ। सहकारीहरूलाई नियमन गर्न सरकारी कार्यालयहरू सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ, तर ती निकायहरू एकले अर्कोलाई देखाएर पन्छिने गरेका छन्। सिभिल सहकारीकै कुरा गर्ने हो भने पनि सर्वसाधारणको बचतको ठूलो हिस्सा सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 को प्रावधान विपरीत एकै व्यक्ति संस्थापक रहेको विभिन्न परियोजनाहरूमा लगानी गरेको देखिएको छ।
नियोजित रूपमा संस्थामा हिनामिना गरिएको थियो। एकातर्फ नियम मिचेर लगानी भयो भने अर्कोतर्फ पैसा नै गायब बनाइएको देखिन्छ। त्यसबेला इच्छराजको कम्पनी सिभिल होम्सको नाममा अरबौंको अचल सम्पत्ति रहेको विश्वासमा शेयर सदस्यहरू निक्षेप डुब्दैन भन्नेमा आश्वस्त भएका थिए। यस सहकारीमा 2690 सदस्य बचतकर्ता छन्। यसले निक्षेपकर्ताबाट 7 अर्ब 51 करोड निक्षेप सङ्कलन गरेको छ। कर्जा भने 8 अर्ब 13 करोड 67 लाख प्रवाह गरेको थियो। निक्षेपभन्दा कर्जा बढी हुनु वित्तीय संस्थामा अति जोखिम मानिन्छ। त्यसैले पर्याप्त ऐन कानुन नहुनु र भएको कानुनको पनि कार्यान्वयनको पाटो फितलो हुनुले अनेकौं समस्याहरू आइरहेका छन्। दोषीलाई सहुलियत दिएर उन्मुक्त दिने प्रपञ्च रचिएको भन्दै पीडितले आरोप लगाउँदै आएका छन्। त्यो शङ्का गर्ने ठाउँ पनि न्यायालयले नै दिएको हो भन्दा फरक नपर्ला। अदालतमा पुगिसकेको मुद्दालाई पनि अनेक प्रभावमा पारी कसरी हुन्छ ढिला सुस्ती गर्ने प्रवृत्तिका कारण न्यायालयमाथि पनि समस्या देखिएको कानुनका जानकारहरू बताउँछन्। देशमा कमजोर गरिब मान्छेहरूलाई, निमुखा मान्छेहरूलाई न्याय दिनुपर्छ र त्यो न्याय दिँदाखेरि राज्यले प्रोएक्टिभ भूमिका खेल्नुपर्छ। अदालतले पनि त्यसमा आफ्नो त्यस्तो मान्छेहरूको मुद्दालाई प्राथमिकता राखेर सुनवाई गरिदिनुपर्छ भन्ने प्रवृत्ति नहुनु र एउटा प्रक्रियामा गइसकेपछि गोला हुन्छ, गोलामा एउटा प्रक्रिया चल्छ, त्यसमा जसको पर्छ, जसको पालो आउँछ, पालो नआए आउँदैन, भोलि अर्को आउँछ भन्ने जुन हामी त्यो एक प्रकारको त्यो मेसिनरी टाइप अफ सिस्टममा गएका कारणले मान्छेको न्यायिक मनलाई घटाउँदै मान्छेको मनभित्र तपाईँको मेसिनको प्रवृत्ति हावी हुन गएको कारणले त्यसो हुन गएको हो। अब यसका लागि चाहिँ पहिला कानुनमा फेरबदल गर्नु पर्यो होइन। मान्छे कुन एरियाबाट आउँछ भन्नु न, जुम्लाबाट आउने, ओलाङचुङ गोलाबाट आउने, तराईको एउटा रिमोट गाउँबाट आउने मान्छे काठमाडौँ आउँदाखेरि कुन पारिवारिक हैसियतको मान्छे छ होइन। मुद्दा लड्ने त मान्छेको अधिकार हुन्छ नि। अघि तपाईँले भने जस्तै संसारभरि के हुन्छ नि, मान्छेले आफ्नो अधिकारको लागि 10 रुपियाँको अधिकारको लागि 100 रुपियाँ खर्च गरेर पनि मान्छेले मुद्दा लड्छ। किनभने अधिकार देशमा स्थापना मान्छेको भएन, न्याय भएन भने फेरि त्यो समाज कोल्याप्स हुन्छ। त्यस कारणले राज्यको तर्फबाट पनि अधिकारको संरक्षण गर्नुपर्छ, नागरिकले तर्फबाट पनि आफ्नो अधिकारको संरक्षण गर्नैपर्छ। तर त्यो संरक्षण गर्ने कुरामा धेरै नागरिकले दुःख पनि पाउने, समयमा न्याय नपाउने कुरो चाहिँ एक पहिला अब यसमा कानुनको पनि संशोधन गर्नु पर्यो। त्यो प्रकारको कानुनको अनि संस्थागत रूपले त्यसरी गर्नु पर्यो। र अझै योभन्दा ठुलो कुरो चाहिँ के भने न्यायालयको नेतृत्वको मनस्थितिमा त्यो विषय प्रवेश गर्नु पर्यो, उसको नैतिकतामा त्यो विषय प्रवेश गर्नु पर्यो। उसले म न्यायाधीश हुँ भने मैले न्याय दिनुपर्छ भन्ने जिम्मेवारी त्यो नैतिकताभित्र उसलाई जगाउन सक्नु पर्यो। त्यो नै सबभन्दा ठुलो कारक हुन्छ जस्तो मलाई लाग्छ। सहकारीहरूबाट ठगिने बचतकर्ताको निक्षेप हिनामिना गरी बन्द भएका र बन्द हुन लागेका सहकारीबाट उत्पन्न भएको समस्या समाधान गर्न भन्दै छुट्टै समिति पनि बनाइएको छ। तर उक्त समितिले पनि पीडितको उजुरी लिने र गुनासो सुन्ने बाहेक उल्लेख्य काम गर्न सकेको छैन। अहिले सो समितिमा 13 भन्दा बढी सहकारीलाई समस्याग्रस्त सहकारीको रूपमा राखिएको छ। अहिले सहकारीबाट ठगिएका पीडितहरूको पीडा सुन्दा लाग्छ कि सरकारले त लाइसेन्स दिएर सहकारीहरूलाई बजारमा सर्वसाधारण ठग्न पठाएको हो जस्तो लाग्छ। यसरी लाइसेन्स दिएर वैधानिक लुट मचाउन दिने सरकारले समय समयमा त्यस्ता सहकारी संस्थाहरूको अनुगमन किन गर्दैन भन्ने मुख्य प्रश्न खडा भएको छ। यस्ता सांगठनिक ठगीबाट हजारौं सर्वसाधारणको बिचल्ने मात्रै भएको छैन, उनीहरू घरबार विहीन भएर सडकको बास बस्नु परेको छ। उता अदालतमा पुगेका मुद्दा समयमा नै फैसला गरेर पीडितलाई न्याय दिने कार्यमा न्यायालय पनि चुकेको अधिवक्ता हर्क राउल बताउँछन्। नेपालमा न्याय महँगो पनि छ होइन। पक्षको साइकोलोजी पनि हुन्छ है मान्छेको। एउटा मान्छे के भने चर्चित कानुन व्यवसायी रोज्न चाहन्छ र चर्चित कानुन व्यवसायी धेरै महँगा हुन्छन्। अनि देशमा निःशुल्क कानुनी सहायताको परियोजना सरकारले सञ्चालन गरेको छ। बार एसोसिएसन लगायतका केही संस्थाहरूले पनि त्यो सुविधाहरू दिन्छन्। त्यतातिर मान्छेको पहुँच पुगेको हुँदैन, मान्छेको जानकारी हुँदैन। एउटा कारण त्यसका कारणले गर्दाखेरि पनि मान्छेमा न्याय महँगो हुन गएको छ। अर्को न्यायको जस्तो के भन्दाखेरि अब अलि डिसेन्ट्रलाइजेसन हुन थालेको छ होइन। न्याय यो सङ्घीय व्यवस्थामा फेरि न्यायालय चाहिँ अहिले पनि हाम्रो युनिटरी टाइप अफ न्याय ल्याएछ, सङ्घीय छैन। तथापि उच्च अदालतहरूलाई पहिलाभन्दा बढी अधिकार क्षेत्र दिएको छ, जिल्ला अदालतलाई पनि अधिकार क्षेत्रहरू बढी दिएको छ। त्यसको प्रयोग बढ्दै गयो भने चाहिँ यो विषय कम हुन जान्छ। न्यायलाई सरल र सहज बनाउनको लागि चाहिँ अहिले पनि सर्वोच्च अदालतलाई दिएका अधिकार क्षेत्रहरू
संविधानको व्याख्याका कुराहरू सर्वोच्च अदालतलाई राखेर बाँकी नागरिकका हक अधिकारका कुराहरू उच्च अदालतकै तहबाट चाहिँ सक्ने खालको हामीले कानुनी प्रबन्ध गर्न सक्यो भने मान्छेलाई न्याय अलि सजिलो अलि सहज अलि छिटो हुनसक्छ। त्यतातिर चाहिँ धेरै बहसहरू छलफलहरू भइरहेका छन्। केही पहिलाको समयभन्दा अहिले पनि थुप्रै मुद्दाहरू चाहिँ उच्च अदालतले सक्ने खालको कानुनी प्रबन्ध चाहिँ भएका छन्। अझ यो बढ्दै जानुपर्छ, बढ्छ होला। अदालतमा पुगेको मुद्दा वर्षौंसम्म झुलाएर राख्ने प्रवृत्तिले न्यायको पर्खाइमा बसेका नागरिक भने आजित भइसकेका छन्। न्यायमूर्तिहरूबाट पनि आफू अनुकूल समय मिलाएर यस्ता मुद्दा हेर्ने प्रवृत्तिका कारण शंका गर्ने ठाउँ न्यायालय आफैले दिएको छ। अहिले उच्च अदालत पाटनमा पनि हजारौं मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। यी मुद्दा सुनवाईको पर्खाइमा बसेका पीडितहरू भने न्यायालयको ढोका ढकढक्याउँदै न्याय मागिरहेका छन्। तर प्रतिवादीले 2 पटकसम्म पेशी सार्न मिल्ने कानुनी पाटो रहेको उच्च अदालत पाटनको जिकिर छ। त्यो अब भिड देखेर मात्रै मुद्दा अगाडि पार्ने, अगाडि फर्सोट गर्ने अवस्थामा अदालत रहँदैन। सबैलाई समय एउटै प्रकृतिको कार्यविधि पुरा गरेरै पेशीमा चढ्ने र फर्सोट गर्ने हाम्रो जिम्मेवारी र दायित्व हो। त्यही अनुसार नै भएको होला। अब कुनै मुद्दा विशेषमा कसैलाई व्यावहारिक कारणले उभएको छ भनेदेखि हामीले गुनासो सुन्ने अधिकारी पनि राखेका छौँ। गुनासोको सुनवाई पनि हुन्छ र त्यो अनुसारको हाम्रो व्यावहारिक केही समस्याहरू भए त्यसको समाधान पनि हुँदै आएको छ। त्यस्तो होइन होला छैन होला नै भन्नु बाहेक मैले अरू कुरा अहिले भन्न सक्दिनँ होइन। किनभने मुद्दा विशेषमा मैले त्यो त्यसरी दृष्टि नपुर्याएको हुनसक्छु होइन। अब तपाईँहरूले भनेको कुरालाई फिडब्याकको रूपमा लिएर म आफ्नो अदालतको संयन्त्रसम्म यसलाई चाहिँ फेरि चेक गर्नेसम्म चाहिँ म विश्वास दिलाउन सक्छु अहिलेको अवस्थामा। नभएदेखि अब अदालतप्रतिको आस्था र विश्वास कमजोर हुनु हुँदैन। तपाईँहरू मार्फत पनि यो सन्देश जाओस् भन्ने मात्रै म चाहन्छु। हुन त अहिले पनि उच्च अदालत पाटनमा निकै पुराना मुद्दा पनि छन्। उक्त अदालतमा सुरु मुद्दाको लगततर्फ 4280 मुद्दा छन्। ती मध्ये 1413 मुद्दा फर्स्योट भएका छन् भने 2067 मुद्दा बाँकी रहेका छन्। त्यस्तै पुनरावेदन तहमा 7909 मुद्दा लगत रहेका छन्। त्यस्तै रिट परेका 13769 मुद्दा मध्ये 4663 मुद्दा फर्स्योट भएको उच्च अदालतको तथ्याङ्क छ। हाम्रो उच्च अदालतमा सुरु तहको कारबाही गर्ने क्षेत्राधिकार पनि छ र पुनरावधिकीय क्षेत्राधिकार पनि छ, रिट क्षेत्राधिकार पनि छ। यो दृष्टिकोणबाट हेर्दाखेरि सुरु मुद्दाको हालसम्मको जम्मा लगत चाहिँ 4280 छ, 4280। अनि पुनरावेदन तहमा चाहिँ हाम्रो जम्मा 7909 मुद्दा छन्, लगत छन् र रेटको चाहिँ हजुरको जम्मा लगत 13769 मध्ये अब सुरु मुद्दातर्फको हाम्रो खर्चोट 1413 छ भने पुनरावेदनतर्फको खर्चोट चाहिँ हजुरको 2470 र रिटतर्फको चाहिँ खर्चोट 4663 छ। यो दृष्टिकोणबाट टोटल जम्मा चाहिँ 780 छ होइन। टोटल चाहिँ हाम्रो यो सबै क्षेत्रको चाहिँ गर्दाखेरि 4663 चाहिँ खर्चोट भएको छ। यो खर्चोटको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो रणनीतिक योजना कार्यान्वयन भएको तेस्रो वर्ष चलिरहेको छ। यो आर्थिक वर्षको यो लगत खर्चोटको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको खर्चोटको स्थिति चाहिँ कुल लगतको आधारमा चाहिँ 33.84% छ भने कुल लक्ष्यको आधारमा चाहिँ हाम्रो खर्चोट चाहिँ 37.93% रहेको छ। हो, इच्छाराजको जस्तै अन्य मुद्दा अदालतमा विचाराधीन छन्। त्यसै गरी आफ्नो मुद्दालाई पनि पछि धकेल्नकै लागि प्रपञ्च रचेका हुन सक्छन् सिभिल सहकारी ग्रुपले। किनकि तोकिएको समयमा मुद्दाको सुनवाई नगरेर त्यो विषयमा पीडितलाई शङ्का गर्ने ठाउँ प्रशस्तै दिएको छ अदालतले। सहकारीले 2-4 लाख ठगेका पीडितहरू हजारौं संख्यामा छन्। यस्ता हाई प्रोफाइल मुकुण्डो लगाएर ठगी धन्दा चलाउने गिरोहको सञ्जाल निकै ठुलो हुन सक्छ। तर ढिलै भए पनि इच्छाराज सहित सो गिरोहका
42 जना विरुद्धको मुद्दा अदालतमा छ। तर यो ठगी काण्डको मुद्दा अदालतले कसरी पार लगाउँछ त्यसको लागि केही समय पर्खनु पर्नेछ। हो, आर्थिक सङ्कटमा परेपछि तामाङले आफ्नो सम्पत्ति बिक्री गर्न थालेका थिए। उनले सुन्धाराको सिटिसी मल र जेडिए कम्प्लेक्स बिक्री गरेका हुन्। तामाङले उक्त सम्पत्ति 1 अर्ब 30 करोड रुपैयाँमा व्यवसायी अजय राज सुमार्गीलाई बिक्री गरेका हुन्। अपार्टमेन्ट बिक्री हुन नसकेपछि सिभिल ग्रुपले होटल बनाउने तयारी गरेको थियो। तर होटलमा थप लगानी गर्न नसकेपछि तामाङले सस्तो मूल्यमै जेडिए कम्प्लेक्स बिक्री गरेका हुन्। कम्प्लेक्स रहेको 6 रोपनी जग्गामा 12 तलाको अपार्टमेन्ट छ। सम्पत्ति बेचे पनि तामाङले पीडितको रकम नदिँदा चिसो छिडीमा पुगेका छन् उनी। अन्ततः पीडितले कानुनी उपचार खोजेपछि अदालतमा मुद्दा त चलिरहेको छ, तर कानुनी छिद्रामा टेकेर मुद्दा सुनवाईलाई पछि धकेल्दै उम्कने खेलमा सक्रिय छ यो समूह। न्यायालयले पनि पीडितको चित्कार सुनेर फैसला गरोस्। हाई प्रोफाइल नटवर लाल बनेका इच्छाराज तामाङबारे र पीडितको न्यायको लागि हामी निरन्तर फलोअपमा रहिरहनेछौँ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।